ये दूरियां फिलहाल है। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स, तपाईँले स्क्रिनमा एउटा अलाइट मोसनको सेयर स्ट्याटस भिडियो हेर्न सक्नुहुन्छ। यही भिडियो तपाईँलाई आज स्टेप बाई स्टेप बनाउन सिकाउने छु। निकै नै लामो समयपछि म भिडियो लिएर आइसकेको छु। सो फ्रेन्ड्स, भिडियो मन परे लाइक शेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सबै भिडियोको डेस्क्रिप्सनमा सबै इक्विपमेन्ट्सको लिङ्क दिइरहेको छ, तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र सबभन्दा पहिले तपाईँले फाइल्सहरू कहाँबाट डाउनलोड गर्ने, एक्सएमएलहरू, फोटोजहरू, साउन्डहरू कसरी डाउनलोड गर्ने भन्नाले तपाईँले भिडियोको डेस्क्रिप्सनमा लिङ्क दिइरहेको हुन्छ। त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँले मेरो टेलिग्राम च्यानलमा पुग्नुहुन्छ र मेरो टेलिग्राम च्यानललाई पुगेर तपाईँले मेरो टेलिग्राम च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ मैले सबै अपलोड गरिसकेको छु। सो यो फोटोहरू तल रहेको छ, फोटोको माथि मैले एक्सएमएल र साउन्ड सबै अपलोड गरिसकेको छु। यहाँ तपाईँले यो एरोमा यसरी क्लिक गरेर यहाँ चाहिँ तपाईँले डाउनलोडको अप्सनमा डाउनलोड गर्न सक्नुहुनेछ। यसरी नै तपाईँले एक्सएमएललाई पनि यसरी नै डाउनलोड गर्नु होला। यो एरोमा क्लिक गरेर सेभ डाउनलोडमा क्लिक गर्नु होला। एक्सएमएल डाउनलोड गरिसकेपछि बाँकीको काम हाम्रो सुरु हुन्छ अलाइटमोसन एप्लिकेसनमा। त्यसपछि तपाईँले अलाइटमोसन एप्लिकेसनमा त जानुहुन्छ, तर त्यसको अगाडि तपाईँले एक्सएमएललाई सेयर गर्नुपर्छ र त्यसको लागि तपाईँले के गर्नुपर्छ भन्नाले तपाईँको एक्सएमएल कहाँ सेभ हुन्छ भन्नाले माई फाइल्स भन्ने एप्लिकेसन हुन्छ। सो यहाँ रहेको छ मेरो माई फाइल्स भन्ने एप्लिकेसन। सो यहाँ हेर्न सक्नुहुनेछ, तपाईँहरूले यसमा क्लिक गर्नु होला र तपाईँले धेरै जसोले के गर्नुहुन्छ भन्नाले डाउनलोड्समा क्लिक गर्नुहुन्छ। डाउनलोडमा चाहिँ क्लिक नगर्नु होला, किनभने डाउनलोडमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूको के हुन्छ भन्नाले एक्सएमएल चाहिँ सेयर हुँदैन है, सेयर टु अलाइटमोसन भन्ने अप्सन आउँदैन। त्यसको लागि तपाईँहरूले डकुमेन्ट्समा जानुपर्छ र डकुमेन्ट्समा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ स्याड एक्सएमएल लेखेको छ। त्यसलाई एकचोटि यसरी थिचिराख्नुहोस् होइन। ओके, यसलाई थिचिराखिसकेपछि तपाईँहरूले तल हेर्न सक्नुहुन्छ सेयरको अप्सन, त्यसमा क्लिक गरेर तपाईँले यहाँ चाहिँ अलाइटमोसनको अप्सन अब चाहिँ आउँछ। हेर्नुहोस्, यहाँ अलाइटमोसनको अप्सन आयो नि लोगो, त्यसमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् यहाँ इम्पोर्टेड प्रोजेक्ट भनेर लेखेको आउँछ र हाम्रो बाँकीको काम अब सुरु हुन्छ अलाइटमोसन एप्लिकेसनतर्फ। सो हामी एकैचोटि जान्छ हाम्रो अलाइटमोसन एप्लिकेसनमा। सो वेल गाइज, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र तपाईँहरूले यहाँ अलाइटमोसन एप्लिकेसन हेर्न सक्नुहुन्छ। त्यसलाई क्लिक गरौँ र त्यसपछि तपाईँहरूले प्रोजेक्टमा यसरी क्लिक गर्नुपर्छ। प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईँहरूले सबसे माथि तपाईँको एक्सएमएल आउँछ है प्रोजेक्टमा क्लिक गरिसक्दा, र त्यसपछि हामी एक्सएमएलमा क्लिक गर्छौँ। अब चाहिँ तपाईँले हेर्दा चाहिँ अलिक अप्ठ्यारो देखिन्छ, तर सजिलो छ। तपाईँले जस्ट मैले दिएको स्टेपहरू फलो गर्नुहोस्। तपाईँहरूले यहाँ तल यसरी आएर होइन औलाले यसरी तल जानुहोस् है, यसरी तल सबसे तल जानुहोस्, जतिसम्म तल जान्छ सबसे तल गएर तपाईँले यहाँ यो फोटो लेख्न सक्नुहुन्छ। यो फोटोको अप्सन लेखेको छ यहाँ यो फोटो भनेर, यो रङकोलाई यसरी क्लिक गरेर तपाईँहरूले ओकेमा क्लिक गर्नुहोस्। अब चाहिँ यो हेर्नुहोस् कलर एन्ड फिल लेखेको छ नि। ओके, यसमा क्लिक गरेर मेरिया नट फाउन्ड लेखेको छ, यसमा थिच्नुहोस्। यहाँ थिचिसकेपछि तपाईँले एउटा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि मैले यो फोटो सेलेक्ट गरेँ। यो फोटो सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ माथि प्लसको आइकन हेर्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् हाम्रो फोटो चाहिँ सेलेक्ट भइसकेको छ। अब चाहिँ ब्याक गर्दा पनि केही फरक पर्दैन, दुईचोटि ब्याक गरिदिनुहोस् यसरी। अनि यसरी अगाडि आउनुहोस्, थोरै अगाडि आइसकेपछि तपाईँले यहाँ चारवटा अप्सन हेर्न सक्नुहुन्छ। यहाँ एउटा दुईवटा तिनवटा चारवटा अप्सनमा तपाईँहरूले सबसे पहिले माथि दुईवटामा एउटै फोटो हाल्नुहोस्। यो जुन माथि एउटा दुईवटा रहेको छ, दुईवटै लेयरमा एउटै फोटो हाल्नुहोस्। जस्तो कि मैले यहाँ लेयरमा एउटै फोटो हाल्न गइरहेको छु। ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि एउटा कलर एन्ड फिलमा, त्यसपछि मेरो नट फाउन्डमा क्लिक गरेर तपाईँले आफ्नो फोटो सेलेक्ट गर्नुहोस्। जस्तो कि मैले यो फोटो सेलेक्ट गरेँ, त्यसपछि प्लस, फेरि दुईचोटि ब्याक गर्नुहोस्, एकचोटि ब्याक। अब जुन फोटो यहाँ माथि हाल्नुभयो त्यही फोटो चाहिँ तल हाल्नु होला, यसरी सेलेक्ट गर्नुहोस्। अब त्यसपछि फेरि ओकेमा क्लिक गर्नुहोस्, कलर एन्ड फिल, मेरो नट फाउन्ड। त्यसपछि फेरि त्यही फोटो अघि जुन फोटो सेलेक्ट गर्नुभयो त्यही फोटो सेलेक्ट गरेर माथि प्लसमा क्लिक गरिदिएँ मैले। अब फेरि दुईचोटि ब्याक गर्नुहोस्, एकचोटि दुईचोटि ब्याक भयो नि। अब चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ दुईटै लेयरमा एउटै फोटो भइसक्यो। अब चाहिँ सबभन्दा सुरुमा तपाईँहरूले डाउनलोड मेटेरियल्समा एउटा हाम्रो भिडियो पनि थियो, त्यो भिडियो चाहिँ यहाँ हाल्नु होला है। ब्रोकन हार्ट भिडियो लेखेको छ, यसमा क्लिक गरेर तपाईँले ओके गर्नुहोस्। यसरी कलर एन्ड फिलमा सेलेक्ट गर्नुहोस्, त्यसपछि मेरिया नट फाउन्डमा क्लिक गर्नुहोस्। अब चाहिँ भिडियोलाई सेलेक्ट गर्नुहोस्। अब प्लसमा क्लिक गर्दा तपाईँको भिडियो यहाँ चाहिँ आइसकेको हुन्छ यसरी। सो यो पानको भित्र हामीलाई अझै एउटा फोटो हाल्नुपर्छ, त्यसको लागि तपाईँले ब्याक गर्नुहोस्। अब चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सबसे लास्टमा ब्याकग्राउन्ड फोटो लेखेको छ, त्यसमा क्लिक गरेर तपाईँहरूले यसरी क्लिक गर्नुपर्छ। ओके, कलर एन्ड फिल, मेरिया नट फाउन्ड। त्यसपछि कुनै एउटा फोटो सेलेक्ट गर्नुहोस्, जस्तै कि मैले यो फोटो सेलेक्ट गरेँ। अब प्लसमा क्लिक गर्नुहोस्। सो प्लसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ फोटो चाहिँ ठ्याक्क पाउन्डको बिचमा आयो। यदि तपाईँको आएन भने तपाईँले यसरी यहाँ थिचेर यसरी मिलाउन सक्नुहुनेछ फोटोलाई। सो यतिसम्म गरिसकेपछि दुईचोटि फेरि ब्याक गर्नुहोस्, एकचोटि, अब दुईचोटि ब्याक गरिसक्नु भयो नि यतिसम्म।
अब चाहिँ हाम्रो चाहिँ थोरै यसरी प्ले गरेर अगाडि बढाऊँ। सो फ्रेन्ड्स अब चाहिँ हामीले थोरै यसरी अगाडि बढिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँले 3टा लेयर रहेको छ, आई मिन धेरै लेयर रहेको छ। यसरी माथि यसरी अब माथि बिस्तारै बिस्तारै यस्तो माथि स्लाइड गर्दै जाँदा लेयरहरू धेरै रहेको छ फोटो हाल्नुपर्ने। र फोटो हाल्ने तरिका चाहिँ यहाँ सबभन्दा पहिला सिकौँ, किनभने तपाईँले सुरुमै हेरिसक्नुभयो होला फोटो कसरी हाल्ने। अब चाहिँ तरिका चाहिँ के छ भन्नाले नि यो 3टा लेयर, एउटा दुईटा तिनटा, यो 3टै लेयरमा एउटै खालको फोटो है, सेम फोटो हुनुपर्ने, एउटै फोटो 3टा लेयरमा है। कुरा त बुझ्नुभयो होला। जस्तो कि तपाईँलाई म देखाउँछु, एउटा लेयरमा क्लिक गरेँ, ओके, कलर एन्ड फिल, मेरोन एन्ड फर्ममा क्लिक गर्नुहोस्। त्यसपछि एउटा फोटो सेलेक्ट गरेँ सपोज, प्लसमा क्लिक गर्नुहोस्। तपाईँले बुझ्नुभयो होला फोटो कसरी हाल्ने, तपाईँले बुझिसक्नुभयो होला। म तपाईँलाई 3टै लेयरमा एउटै फोटो हालेर देखाउँछु, त्यसपछि तपाईँले अर्को आफै गर्नु होला। ओके, कलर एन्ड फिल, मेरोन एन्ड फर्म, त्यसपछि फेरि सेम फोटो, फेरि प्लसमा माथि क्लिक गर्नु होला, फेरि ब्याक जानुहोस्, फेरि ब्याक जानुहोस्। अब फेरि अर्को लेयरमा यसरी क्लिक गर्नु होला, ओके, कलर एन्ड फिल, मेरोन एन्ड फर्म, हेर्नुहोस्। अब फेरि त्यही फोटो सेलेक्ट गर्नुहोस्, अब प्लसमा माथि प्लसमा क्लिक गरेर दुईचोटि ब्याक, एकचोटि ब्याक, अझै एकचोटि ब्याक। यहाँ अब कुरा चाहिँ बुझ्नुभयो होला है, अब कुरा बुझ्नुभयो होला सायद। एउटा दुईटा तिनटा लेयरमा एउटै फोटो, फेरि यसरी अब स्लाइड गर्नुहोस्। अब फेरि यसरी स्लाइड गर्दै जाँदा अब माथि बिस्तारै तल यसरी तान्नुहोस्, बुझ्नुभयो नि। अब यो 3टामा तपाईँले लहरै एउटा दुईटा तिनटामा एउटै फोटो सेलेक्ट गर्नुहोस्। यसरी नै लास्टसम्म पुग्नु होला। यसरी नै 3टामा एउटै एउटै फोटो सेलेक्ट गरेर लास्टसम्म पुग्नु होला। म चाहिँ तपाईँलाई एकैचोटि फोटो रिप्लेस गरेर देखाउनेछु, नत्र भिडियो लामो हुनेछ। ओके वेल गाइज, हामीले चाहिँ सबै फोटो यहाँ चाहिँ रिप्लेस गरिसकेको छौँ। तपाईँलाई म देखाउन गइरहेको छु 3टा लेयरमा एउटै फोटो, 3टा लेयरमा एउटै फोटो, यसरी नै 3टा लेयरमा एउटा फोटो, त्यसपछि यो 3टा लेयरमा एउटा फोटो, यसरी नै मैले सबै लेयरमा 3टा गरी फोटोहरू रिप्लेस गरिसकेको छु। अब चाहिँ सबसे स्टार्टिङ पार्टमा अब चाहिँ हामीले साउन्ड चाहिँ हाल्नुपर्छ। बाँकीको सबै काम सकिसकेको छ। साउन्ड हाल्नलाई तपाईँले प्लसको आइकन हेर्न सक्नुहुन्छ। म चाहिँ साउन्डको लिङ्क पनि दिइरहेको छु सबै। सो प्लसमा क्लिक गरेर तपाईँले मिडियामा जानु होला र तपाईँको कुन फोल्डरमा साउन्ड छ त्यो सेलेक्ट गर्नुहोस्। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ अलको माथि हेर्नुहोस् एउटा एरो छ, त्यसमा यसरी क्लिक गर्नुहोस्। अब तपाईँहरूले मेरो चाहिँ अलाइट मोसन भन्ने फोल्डरमा रहेको छ, तपाईँको कुन फोल्डरमा सेभ हुन्छ तपाईँले सर्च गर्नु होला। सो यो रहेको छ मेरो साउन्ड। अब के हुन्छ भन्नाले साउन्ड चाहिँ भिडियोको फर्ममा छ है, त्यसपछि सबसे माथि यसरी आउनुहोस्, भिडियो नै आयो, हेर्नुहोस् यहाँ भिडियो नै आयो, किनभने साउन्ड चाहिँ भिडियोको फर्ममा थियो। यसले चाहिँ अडियोको फर्ममा ल्याउनलाई तपाईँहरूले यसरी भिडियोमा सेलेक्ट गरेर माथि हेर्न सक्नुहुन्छ 3टा धर्को छ नि, यसमा क्लिक गर्नु होला। अब एक्सट्र्याक्ट अडियो भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नु होला। अब हेर्नुहोस् के भयो भन्नाले हाम्रो जुन भिडियो थियो यसको चाहिँ अडियो बन्यो। अब चाहिँ यो तलको भिडियोलाई सेलेक्ट गर्नुहोस् र यसलाई चाहिँ यस्तै डिलिट पारिदिनुहोस्। हेर्नुहोस् यो भिडियो चाहिँ डिलिट भयो। अब चाहिँ हाम्रो रेडी भइसक्यो, हाम्रो पुरै भिडियो साउन्ड पनि आइरहेको छ, तर तपाईँलाई सुनिँदैन किनभने म इयरफोन युज गरिरहेको छु, आई मिन माइक युज गरिरहेको छु। सो फाइनली हाम्रो भिडियो चाहिँ बनिसक्यो। अब चाहिँ तपाईँलाई सेभ गर्नलाई तपाईँले प्रब्लम के आउँछ भन्नाले एक्सपोर्ट गर्नमा, सो यसरी एक्सपोर्टमा माथि क्लिक गर्नु होला। अब त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो एरोमा यसरी क्लिक गर्नु होला है। अब यसमा क्लिक गर्नु होला। तपाईँहरूको यदि मोबाइलको ऱ्याम कम छ भने ह्याङ हुन्छ भने तपाईँले 540मा राख्नु होला, यदि हुँदैन भने 1080मै राख्दा हुन्छ। म चाहिँ तपाईँलाई 540 सजेस्ट गर्छु, एक्सपोर्ट पनि छिटो हुन्छ। त्यसपछि त यस्तो एक्सपोर्टमा क्लिक गर्नुहोस्, एक्सपोर्ट एनीवेमा क्लिक गर्नुहोस्। अब प्रिपेयरिङ टु एक्सपोर्ट लेखिरहेको छ, त्यसपछि यसलाई 100% हुन दिनुहोस् र लास्टमा तपाईँले एउटा सेभको अप्सन हेर्न सक्नुहुन्छ। त्यो सेभको अप्सनमा क्लिक गरेर तपाईँको भिडियो चाहिँ ग्यालेरीमा सेभ हुन्छ। सो फ्रेन्ड्स, आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु होला। सी यू इन द नेक्स्ट भिडियो, बाई।